नेपाललाई अन्धकारमा राखिकिन बेच्दै छन् त कुलमान घिसिङले भारतलाई बिजुली देऊ लोड सेडिङ तालिका यति बजेदेखि यति बजेसम्म फलाना ठाउँमा बत्ती आउँदैन भन ढुङ्गा हान्ने बित्तिकै बत्ती आउँछ यार देशभरि बिजुली बढी भयो भनेर भारतमा बेचिरहला हामी कडारीको जनताले चाहिँ बिजुली बाल्न पाउनै या नपाउने नेपाल विद्युत प्राधिकरणले आइतबारदेखि लागू हुने गरी लोड सेडिङ समय फेरि बढाएको छ अहिले देशभरि नै झ्याप झ्याप पावर कट्स हुने गरेको छ कतिपय ठाउँहरूमा त अघोषित दिनको दुईदेखि तीन घन्टासम्म पनि लोडसेडिङ हुने गरेको छ हामी दिनभर घाममा काम गरेर घर फर्किन्छौँ र यसो फेन चलाउन खोज्दा लाइन नै हुँदैन र कहिलेकाहीँ त राति सुतिरहेको बेला नै लोडसेडिङ हुन्छ र रातभरि हामी छटपटाउनुपर्छ झन् हावाहुरी र पानी भने पर्ने हुँदैन बिजुली काट्न नेपाल विद्युत प्राधिकरणलाई हतार हुन्छ र उता कुलमान घिसिङले भने नेपालमा बिजुली धेरै भएर भारतलाई बेच्दैछन् भनेर न्युजहरू पनि आइरहेका छन् यसरी डिमान्ड्सभन्दा पनि बढी बिजुली उत्पादन भए पनि नेपालमा पावर कोर्स र लोडसेडिङ भने हुन छोडेको छैन आखिर किन बिजुली प्रशस्त भए पनि लोडसेडिङ भइरहेको छ त सँगै नेपालमा लोडसेडिङ फर्किन सक्ने केही कारण र यसका समाधानहरूको बारेमा हामी चर्चा गर्नेछौँ तर यो सरकारले मुलुकमा 16 घन्टा लोडसेडिङ हुने घोषणा गरेको छ नेपालमा लोडसेडिङ फर्किन सक्ला या नसक्ला यस विषयमा हामी चर्चा त गर्ने नै छौँ तर त्योभन्दा पहिला नेपालको लोडसेडिङ हुँदाको अवस्था कस्तो थियो र कुलमान घिसिङले कसरी लोडसेडिङको अन्त्य गरे यस बारेमा बुझौँ आजभन्दा 8 वर्ष अगाडि नेपालमा 18 घन्टासम्म लोडसेडिङ हुने गर्थ्यो नेपालीहरू एक्जामको रुटिनभन्दा पनि लोडसेडिङको रुटिनको पर्खाइमा हुने गर्थे पानी भर्नदेखि मोबाइल र टर्च लाइट चार्ज गर्न समेत 18 घन्टाको लामो पर्खाइमा बस्नुपर्ने हुन्थ्यो गाउँमा लाइन आयो भनेर हल्ला गर्दा त झन् दसैँ आएको नै महसुस हुन्थ्यो तर लोडसेडिङको अन्त्यको कहानी भने तिहारबाट सुरु हुन्छ साल 2073 कार्तिकको महिना थियो देशभरि नै तिहारको लागि भव्य रूपमा तयारी हुँदै थियो घरहरू झिलिमिलीले सजाउँदै थिए तर त्यो लोडसेडिङको कारण त्यो बत्ती बल्न पाउँछ भन्ने आश नेपालीहरूमा थिएन तर यो वर्ष भने केही फरक हुँदै थियो त्यो हो सधैँको लागि लोडसेडिङको अन्त्य त्यस दिन पहिलोपटक काठमाडौँका बासिन्दाहरूले रातभरि उज्यालो देख्न पाएका थिए र चैत्र 1 गते देशभरिबाट नै लोडसेडिङको अन्त्य भयो आखिर को थियो त यसको पछाडि जसले 2 महिनामै 18 घन्टाको लोडसेडिङ हटाउन सफल भए साल 2026 मङ्सिर 10 गते रामेछापमा जन्मिएका कुलमान घिसिङ भारतको रिजनल इन्स्टिट्युट अफ टेक्नोलोजी समेश्वरबाट इलेक्ट्रिकल इन्जिनियरमा ग्रेजुएट गर्छन् भारतबाट पढाइसकेर नेपाल फर्किएका कुलमान घिसिङले सिलिमे जलविद्युत परियोजनामा 7औं तहको इन्जिनियरमा नाम निकाल्न सफल हुन्छन् उनको नेतृत्वमा आउन साथ सिलिमे हाइड्रो पावरबाट मुनाफा गरी अन्य हाइड्रो पावरहरू पनि सफल हुन्छन् र यति मात्र नभई उनले सिलिमे हाइड्रो पावरको सेयर बेची लोकल बासिन्दाहरूलाई समेत लखपति बनाइदिन्छन् यसरी नेपालमा पनि बिजुलीबाट फाइदा गर्न सकिन्छ भनेर उदाहरण बनेका कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणमा तानिन्छन् नेपाल विद्युत प्राधिकरणमा 2 वर्षसम्म केही गर्न नपाएपछि छोटो समयमै 2016 उनी नेपाल विद्युत प्राधिकरणको एमडी बन्न पुग्छन् उनी एमडी बन्न साथ के गरे जसका कारण 18 घन्टाको लोडसेडिङ सधैँको लागि अन्त्य हुन पुग्यो तपाईँले पक्कै आफ्नो गाउँघरमा पोलमा हुक लगाएर बिजुली चोरेको त देख्नु नै भएको होला यसलाई भनिन्छ लिकेज प्रब्लम यसले मानव क्षति मात्र नभई लोडसेडिङ हुनुको मुख्य कारणमध्ये यो पनि एक हो यसरी बिजुली चोरी हुँदा बिजुली खर्च त हुने तर यसको कुनै पनि मेजरमेन्ट नहुँदा नेपाल विद्युत प्राधिकरणलाई करोडौँको घाटा त लाग्दै थियो यो सँगसँगै म्यानेजमेन्टमा पनि हम्मे हम्मे हुने गर्थ्यो नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ आउनु अघि 26% बिजुली लिकेज हुने गर्थ्यो भने अहिले यो 2023 आइपुग्दा घटेर 15.38% पुगेको छ जसका कारण पनि इलेक्ट्रिसिटी म्यानेजमेन्टमा केही सहज हुने गरेको छ लोडसेडिङ हुनुको कारण लिकेज प्रब्लम मात्र थिएन तर कमिसन करप्सन अनि बायस डिस्ट्रिब्युसन पनि थियो नेपालमा हो कमिसन र करप्सन बिना कुन चाहिँ काम पो हुन्छ र नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङ आउनु अघि मुकेश काफले एनइएको एमडी थिए र उनलाई बारम्बार कमिसन र करप्सनको आरोप पनि लाग्ने गरेको थियो मुकेश काफले एमडी भएको उक्त समयमा नेपालीहरूले 18 घन्टाको लोडसेडिङ खेप्नुपर्ने हुन्थ्यो र उता फ्याक्ट्रिज र कम्पनीहरू भने 24 घन्टा बिजुलीमा चल्ने गर्थे जसका कारण कहिले पनि इक्वल डिस्ट्रिब्युसन हुन पाएन उता फ्याक्ट्रीहरूलाई 24 घन्टा बिजुली दिनु र यता नेपाली जनताहरूलाई 18 घन्टाको लोडसेडिङमा पार्नु उनीहरूलाई डबल फाइदा थियो एक त फ्याक्ट्रिजहरूबाट कमिसन र अर्को इलेक्ट्रोनिक्सहरूबाट कमिसन
सो समयमा टर्च लाइट सोलर र इन्भर्टरहरूको भव्य डिमान्ड हुने गर्थ्यो। यसरी डिमान्ड बढ्दा उनीहरू पनि इलेक्ट्रोनिक्सहरूबाट निकै कमिसन पाउने गर्थे, जसका कारण पनि उनीहरूलाई कहिले पनि लोडसेडिङ अन्त्य गर्ने सोच्ने आएन। तर कुलमान घिसिङले यो सबै सिस्टम बन्द गर्छन् र फ्याक्ट्री र जनताबीच प्रोपर इक्वल डिस्ट्रिब्युसनको सुरुवात गर्छन्, जसका कारण अलिक भए पनि लोडसेडिङ घट्ने नै भयो। उक्त समयमा नेपालको विद्युत प्रोडक्सन नेपाललाई नै पुग्ने गरी थिएन। डिमान्ड अनुसारको बिजुली उत्पादन गर्न नसक्दा उनले भारतबाट 300-400 मेगावाटको बिजुली आयात गर्छन्। यसरी डिमान्ड अनुसारको बिजुली पुग्ने भएपछि उनले नेपालको हरेक सबस्टेसन र पावर स्टेसनहरूमा पावर म्यानेजमेन्ट र इक्वल डिस्ट्रिब्युसनको सिस्टम बसाल्छन्। सिटी एरियाहरूमा धेरै डिमान्ड हुने भएकाले उक्त ठाउँमा कडा निगरानी राखी उनले सप्लाईमा त्रुटि हुन दिएनन्। लोड ब्यालेन्स गर्नका लागि क्षेत्र अनुसारको सबस्टेसनहरू बनाए, जीर्ण अवस्थामा रहेका ट्रान्समिटर र तारहरूलाई चेन्ज गरी नयाँ र धेरै क्षमता भएको ट्रान्समिटर र तारहरू हाल्न थाले। एक क्षेत्रदेखि अर्को क्षेत्रमा पुग्ने गरी ट्रान्समिसन लाइनको विस्तार गरे। यसरी कुलमानको नेतृत्व र कर्मचारीहरूको साथले लोडसेडिङलाई घटाउन सफल हुन्छन्। यसरी म्यानेजमेन्ट गर्दा कुलमान घिसिङले पहिलो वर्षमै 1.5 अर्बको फाइदामा पुर्याउँछन् र अहिले वार्षिक 10 अर्ब फाइदा हुने गरेको छ, जसका कारण नेपाल विद्युत प्राधिकरण नेपालको मुनाफा बनाउने सरकारी संस्थामध्ये एक बन्न पुग्छ। यसरी फाइदामा रहँदा नेपाल विद्युत प्राधिकरणले धेरै आफ्नो हाइड्रो पावर प्रोजेक्टहरूलाई सफल पार्छन् र अझै कति बन्दै पनि छन्। र अहिले नेपाल विद्युत प्राधिकरणले 1122 मेगावाट र प्राइभेट सेक्टरबाट 1410 मेगावाट गरी अहिले नेपालमा 2500 मेगावाट उत्पादन हुने गरेको छ, जसमध्ये 1700 मेगावाट मात्रै अहिले नेपालको डिमान्ड हो। यसरी बाँकी त्यसै खर्च भएर जाने बिजुली कुलमान घिसिङले भारतलाई बेच्ने गर्छन्। बर्खायाममा झरी पर्दा वाटर लेभल बढ्ने गर्छ र धेरै बिजुली उत्पादन हुने गर्छ, अनि आवश्यकभन्दा बढी विद्युत उत्पादन भएको र यसै व्यर्थ जाने भएकाले मात्रै बिजुली बेचेको उनी बताउँछन्। यदि नेपालीहरूलाई पुग्ने गरी नै बिजुली उत्पादन भइरहेको छ भने पनि किन पटक पटक बिजुली काटिँदैछ त? आखिर किन हामी नेपालीहरूले दिनको 2-3 घन्टाको लोडसेडिङ खेप्नु परेको छ त? र हावाहुरी र पानी पर्न साथ लाइन जानुको कारण के हो त? यसका केही कारणहरू छन्। बिजुली उत्पादन बढ्दो भए पनि पूर्वाधार मतलब प्रसारण लाइन र सब स्टेसन निर्माण काम भने अघि बढ्न सकिरहेकै छैन। बिजुली उत्पादन पुग्दो भए पनि तर त्यसलाई सब स्टेसन वा घर घरसम्म पुर्याउन नसक्दा लोडसेडिङ हुने नै भयो। नेपालको पूर्वी क्षेत्रमा उत्पादन भएको बिजुली पश्चिमसम्म पुग्न पाइरहेकी छैन र पश्चिममा उत्पादित बिजुली पूर्वमा पुग्न सकिरहेकी छैन, अनि पुगोस् पनि कसरी? ट्रान्समिसन लाइन र सब स्टेसन नै बन्न नपाएसी, अझ भनौँ बनाउन नदिएसी, नेपालको स्वयं यस्ता ठाउँहरू छन् जहाँ पूर्वाधार यानि कि ट्रान्समिसन लाइन र सब पावर स्टेसन योजनाहरूमा मेयर, वन समिति, स्थानीय जनता, स्थानीय सरकार त केही राजनीतिक दलहरूले काममा अवरुद्ध गरिरहेका छन्। आजभन्दा 3-4 वर्ष अगाडि नेपालको बिजुली डिमान्ड त्यति धेरै थिएन र कम क्षमता भएका तार, ट्रान्सफर्मर र सब स्टेसनले पनि धान्ने गर्थ्यो। समयसँगै पावर कन्जम्सन पनि बढेर गएको छ, जसको कारण पनि बिजुली प्रसारणका लागि पहिलाका कम क्षमता भएका ट्रान्समिसन लाइन र सब पावर स्टेसनहरू बढाउनु पर्ने भएको छ। एउटा उदाहरणबाट बुझ्नुहोस्, एउटा गाउँ छ जसलाई दिनको 100 लिटर पानीको डिमान्ड छ र त्यहाँ आउने पानीको पाइप पनि 100 लिटर पानी फाल्नेकै क्षमताको छ, तर केही समयपछि त्यो गाउँमा 10 घर बढ्छन् अथवा पानी खर्चिलो हुन थाल्छ, मतलब पानीको डिमान्ड 100 लिटरबाट बढेर 120 लिटर पुग्छ। अब यस्तो अवस्थामा के गर्ने त? अप्सन ए, 10 घर भत्काउने। अप्सन बी, 100 लिटरको पाइपलाई बढाई 150 लिटरको बनाउने। अप्सन सी, सब्सक्राइब गर्ने। अप्सन डी, केही पनि नगर्ने। एकदम सही, 100 लिटर पानी बग्ने पानीको पाइपलाई बढाएर 120 वा 150 लिटर पानीको क्षमता थेग्न सक्ने पाइप फेर्नुपर्ने हुन्छ, अनि मात्रै डिमान्ड अनुसारको सप्लाई हुन्छ। अहिले बिजुलीको हालत पनि ठिक यस्तै भइरहेको छ, डिमान्ड बढ्दो छ तर त्यसको सप्लाईको लागि ट्रान्समिसन लाइन र पावर स्टेसनहरू पनि बनेकै छैनन्, अनि ट्रान्समिसन लाइन र सब स्टेसन बनाउन खोज्दा यसमा विरोध र अवरोध भइरहेको छ। कनपुरको हेटौडा उपमहानगरपालिका 15 स्थित सुकौली क्षेत्रमा बासिन्दाले 132 केभी डबल सर्किट प्रसारण लाइनको तार फेर्ने काममा पटक पटक अवरोध गरिरहेका छन्। करिब 41 वर्ष अगाडि प्रसारण लाइन निर्माण गर्दा प्रभावित जग्गाहरूको मुआवजा तथा क्षतिपूर्ति नदिएको, रुट सार्नुपर्ने लगायतको माग राखी स्थानीयले लाइनको तार फेर्ने कार्यमा अवरोध गर्दै आइरहेका छन्। नेपाल विद्युत प्राधिकरणले पूर्व पश्चिम 132 केभी डबल सर्किट प्रसारण लाइन क्षमता वृद्धि गर्न हेटौडादेखि धनुषाको ढल्केबर सब स्टेसनसम्म करिब 136 किलोमिटर खण्डमा पर्ने कम क्षमताको पुरानो तारलाई बदलेर उच्च क्षमताको नयाँ तार राख्न लागेको छ। तर यो पनि जग्गा र मुआवजा मामिलाका कारण
रोकिन पुगेको छ। भारतको न्यु बुटौलमा पनि नयाँ ट्रान्समिसन लाइनमा अवरोध गरिरहेका छन्। वन समितिले रुख जङ्गललाई फडानी गर्न नदिने भन्दै अहिले यसको काम रोकिएको छ। यति मात्र होइन, सयौं ठाउँहरूमा यस्तै समस्या छ जुन समस्याले हामी आफैलाई लोडसेडिङतिर धकेल्दैछौँ। कुलमान घिसिङ भन्छन्, जनतालाई समस्या नहोस् भनेर मन्त्री परिषदबाट निर्णय गरेर समेत उचित मुआवजा दिँदा पनि अवरोध नहट्ने अवस्थाले हामीलाई चिन्ता बढेको छ। उनका अनुसार पूर्वबाट पश्चिमतर्फ बिजुली जान नसक्दा एकातर्फ खपत हुन नसकेको बिजुली निर्यात गर्नुपर्ने र पश्चिम क्षेत्रमा नपुग हुने बिजुली टनकपुरबाट आयात गर्नुपर्ने बाध्यता छ। यसरी क्षेत्र अनुसारको सबस्टेसन र ट्रान्समिसन लाइनमा डिमान्ड अनुसारको सप्लाई नहुने हो र कामलाई रोकिरहने हो भने पक्कै हामी लोडसेडिङतिर नै फर्किनेछौँ। त्यो नि हामी आफ्नै कारणले। अब बुझौँ, पानी पर्न साथ लाइन किन जान्छ त? नेपालका लगभग सबै पुलहरू पुराना या त काठले बनेका छन् र तारहरू पनि नाङ्गै छन्। पानी पर्न साथ हावाहुरी चल्छ र काठका पुलहरू वा पुराना मकिएका पुलहरू भत्किन सक्छन् अथवा कतिपयले त रुखका हाँगा बिगाहरूलाई छुने गर्छन्। अनि यस्तो हुँदा सर्ट सर्किट हुन्छ र सबस्टेसनमा ट्रिगर भई अटो पावर कट हुने गर्छ। यसको कतिपय समस्याहरू त तुरुन्तै समाधान हुन्छन् तर कतिपयलाई भने निकै समय लाग्ने गर्छ र त्यतिन्जेल हामी अन्धकारमा रहन्छौँ। यसको समाधानको लागि कतिपय ठाउँहरूमा त नेपाल विद्युत प्राधिकरणले इन्सुलेट तारको प्रयोग गर्दै आइरहेको छ, जसकारण सर्ट सर्किट हुने जोखिमबाट हामीलाई केही राहत मिलेको छ। यदि मात्र नभई अहिले देशभरका ठुला ठुला बाटो र रोडहरू बन्दैछन्, जसकारण पनि पुल सार्नुपर्ने कामले पनि पावर कट्सहरू हुने गरेको छ। यसैले सबै बाटोघाटो, ट्रान्समिसन लाइन र पावर स्टेसनहरू नबन्दासम्म हामीले यसरी नै बेला बेला लोडसेडिङ भोग्नुपर्ने हुन्छ, जुन सधैँको लागि त होइन तर केही समयका लागि भए पनि हामीलाई लोडसेडिङको झलक भने दिइरहेको छ। अब प्रश्न यहाँलाई छ, नेपालमा लोडसेडिङ फर्किने मुख्य कारण के रहेछ त? अनि के साँच्चै नेपालमा लोडसेडिङ फर्किएला त? तपाईँलाई के लाग्छ? कमेन्टमा बताउनुहोला। आजको भिडियोको लागि यति नै। हामी भेट्नेछौँ नयाँ भिडियोको साथमा। त्यतिन्जेललाई हेर्दै गर्नुहोस् द लाइट स्टोरी।